हेलो हाय दर्शन नमस्ते तपाईहरु जति पनि मेरो युट्युब मा जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद मेरो युट्युब च्यानल लाई सब्स्क्राइब गर्दिनु भएको छ नि सब्स्क्राइब गर्दिनु होला र यो चाहिँ पोर्तुगल हो पोर्तुगल पछि यो रोड कन्स्ट्रक्सन विभाग हो यसमा चाहिँ हाल म काम गरिरहेको अवस्था छ जति पनि पोर्तुगल आउन चाहनुहुन्छ तपाईहरुले चाहिँ यहाँ चाहिँ कन्स्ट्रक्सन लाइन रेस्टुरेन्ट एग्रिकल्चरमा विशेष गरेर चाहिँ म्याक्सिमम चाहिँ पोर्तुगलमा मान्छेहरू चाहिँ जति पनि आउनुहुन्छ हाम्रो इमिग्रान्टहरू पोर्तुगलमा चाहिँ एग्रिकल्चरमा म्याक्सिमम अनि रेस्टुरेन्ट अनि कन्स्ट्रक्सन लाइनमा पनि काम गर्ने गर्नुहुन्छ त्यही भएर मैले पनि धेरैवटा कामहरू गरिसकेको छु चिकनमा पनि काम गर्यो एग्रिकल्चरमा पनि रेस्टुरेन्टमा अहिले चाहिँ म हाल रोड कन्स्ट्रक्सन लाइनमा चाहिँ यसरी काम गरिरहेको छु यो चाहिँ अहिले लिजबनदेखि नजिकै पर्छ हाल चाहिँ म यहाँ काम गरिरहेको छु यदि तपाईँहरूलाई पोर्तुगल सम्बन्धीको केही जिज्ञासा छ भने तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ पोर्तुगल आउने बाटोहरू विभिन्न छन् तपाईँहरूले आउन सक्नुहुन्छ विभिन्न बाटोहरू अप्नाएर माल्टा हुँदै पोल्यान्ड हुँदै क्रोसिया हुँदै रोमेनिया हुँदै बुल्गेरिया हुँदै हङ्गेरी साइप्रस हुँदै पनि आइरहेका छन् अहिले मान्छेहरू धेरै हाम्रो नेपाली दाजुभाइहरू मलाई हेर्नुहुने सम्पूर्ण मित्रहरू चाहिँ हुनुहुन्छ साउदी अरबिया दुबईदेखि पनि हुनुहुन्छ नेपालदेखि हुनुहुन्छ र विभिन्न ठाउँहरूबाट चाहिँ इन्डियाबाट र तपाईँहरूलाई केही जिज्ञासा राखेर लागेको जिज्ञासाहरू मलाई क्वेसन गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ पोर्तुगल सम्बन्धी चाहिँ पोर्तुगलको विषयमा चाहिँ तपाईँहरूले युरोपको विषयमा चाहिँ म भिडियो बनाउने गर्छु तपाईँलाई राख्न सक्नुहुन्छ है त वाटर सप्लाई पाइप यसरी पाइप चाहिँ यो फोहोरको पाइप हो फोहोर व्यवस्थापन गर्ने ढलको पाइप हो यो ढलको पाइप चाहिँ यसरी स्काइभेटरले चाहिँ यो पोर्तुगल हो पोर्तुगलमा यस्तो यसरी चाहिँ ढलको व्यवस्थापन गर्छ यो चाहिँ 128 सेन्टिमिटर मुनि छ यसरी चाहिँ गर्छ र यहाँ चाहिँ ग्यासको पाइप छ यो ग्यासको पाइप हो यो अन्डरग्राउन्ड ग्यासको पाइप पनि बिछाइएको छ यसरी यो र ढलको पाइप यो बिछाउने काम भइरहेको छ यहाँ चाहिँ यसरी खनिरहेको छ रोड यसरी काम गर्ने चाहिँ यहाँ चाहिँ पोर्तुगलमा चाहिँ युरोपमा यसरी चाहिँ अन्डरग्राउन्ड ढलहरू यो माथि प्लास्टर गर्छ यस्तो छ यदि तपाईँहरू पनि पोर्तुगल आउँदै हुनुहुन्छ भने युरोप आउँदै हुनुहुन्छ भने युरोपमा तपाईँहरूको काम यो पनि हुनसक्छ तपाईँहरूले जे पनि काम गर्नुपर्ने हुन्छ कामहरू भनेको निश्चित हुँदैन यहाँ हरेक कुरोहरू महँगै छ
अहिलेको अवस्थामा चाहिँ पोर्टुगलमा फेरि अफसिजन भएको कारणले गर्दाखेरि क्रोसिया बुल्गेरिया रोमानियाबाट साइप्रसबाट विभिन्न ठाउँबाट चाहिँ धेरै मान्छेहरू आउने गरिराखेको छ। परदेखिको चाहिँ त्यो बिजुलीको वायर हो, वायरलाई चाहिँ अन्डरग्राउन्ड बिछाएर चाहिँ यसरी लगेको हुन्छ। अनि यो बिजुलीको वायर चाहिँ यो घरमा चाहिँ लगेको छ, यसरी चाहिँ अन्डरग्राउन्ड लगेको हुन्छ पोर्टुगलमा। यस्तो छ, यो चाहिँ ढल हो, अनि यो बिजुलीको यो चाहिँ ग्यासको पाइप, यो ग्यासको पाइप ढलको लागि चाहिँ अहिले खानिँदै ढल बनाइँदैछ। यसमा चाहिँ पाइप पिचिन्छ, त्यो देखिएको चाहिँ बिजुलीको पाइप हो, अनि ढल चाहिँ यस्तो छ। यो ढलको पाइप यस्तो हुन्छ, ढलको पाइप चाहिँ यस्तो हुन्छ पोर्टुगलमा, देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी बिछाइएको छ। यो चाहिँ अन्डरग्राउन्ड लगेको हुन्छ, यो चाहिँ 128 सेन्टिमिटर चाहिँ यसको गहिराइ छ, यसरी खानिएर चाहिँ लगेको छ भित्रभित्र। पोर्तुगलको गाउँतिरको घरहरू चाहिँ यस्तो हुन्छ, घरमा चाहिँ पोर्तुगिजहरूले चाहिँ पुरा सन्तला, स्याउ, नास्पाती, अङ्गुरदेखि लिएर हरेक कुरोहरू चाहिँ रोपेका हुन्छन्। उनीहरू चाहिँ सौखिन हुन्छन् यस्तो फलफुल लगाउँछन्, र चाहिँ सबै कुरो हुन्छ पोर्तुगलमा। गाउँको घरहरू चाहिँ यस्तो हुन्छ पोर्तुगलको है। यहाँ चाहिँ रोड कन्स्ट्रक्सनको काम भइरहेको छ, यो चाहिँ ढल हो, ढल खन्ने काम भइरहेको छ, यसरी काम गरिन्छ है, यसरी नापिन्छ। यहाँ चाहिँ नाप्ने कार्य भइरहेको छ, यो परबाट हेरिरहेछ, नापिरहेको छ। कति उचाइ छ यसको, कति तल गयो, कति माथि गयो भनेपछि ग्रेट इक्वेल, एकदम एक ग्रेट उसमा चाहिँ नाप्नु पर्ने हुन्छ। अझै मेरो पोर्तुगिज साथी हो र समय रहेछ, उतापट्टि बुढोले चाहिँ नापिराखेको छ। बुढोले नाप्दैछ, सर्वे हुँदैछ। Apunta.
Arbeiten. Arbeiten. Schule. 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 Arbeit. Andaka. Trabalho. Como aí? Como aí? Andaka. Como aí? Como back? Andaka. Come back. Go. Go. Rua. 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 Straße. Rua. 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 Estrada. Straße. Está. Straße. Straße. Muito difícil. Não mais. Não mais. Um, dois, três. Um, dois, até dez. Eins, zwei, drei, vier, fünf, sechs, sieben, acht, neun, zehn. Português. Um, dois, três, quatro, cinco, seis, sete, oito, nove, dez. É o padeiro. Ein Jahr. Um ano. Ein Jahr. Jahr. Um ano. Ein. Jahr. Ein Jahr. Jahr. Dois. Dois anos. Espera aí, acho que ainda me lembro. Montag. Como é que era? Montag, Dienstag, Mittwoch, Donnerstag, Freitag, Samstag, Sonntag. Sonntag. Segunda até domingo. Queres que eu diga outra vez? Montag. Montag, Dienstag, Mittwoch, Donnerstag, Freitag, é sexta-feira. Freitag. Samstag e Sonntag. Que é Samstag. Segunda-feira. É, tag, tag é como fosse dia. Segunda, é segunda-feira. Segunda-feira, Montag. Montag. Terça-feira. Dienstag. Dienstag. Quarta-feira. Mittwoch. Quinta-feira. Donnerstag. Sexta-feira. Freitag. Sábado. Samstag. Domingo. Sonntag. Sonntag. Quinta-feira, Gonçalo. Caminhão, caminhonista, Donnerstag. Donnerstag. Olha, já está apelidado. Epá, Donnerstag. É o quê, pá? Tá bom? Não sei, keine Ahnung. Keine Ahnung. Alemanian. Ahnung, é Alemanha. Português, não sei. Não sei. Keine, I don't know. Keine Ahnung. Keine Ahnung. Muito bom. Muito bom. Very nice. Besser. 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 Is besser. Ihr besser. Very ihr good. Besser. Very, very good. Good. Ihr besser. Ihr besser. Digo, colega. Desculpa. Desculpa. I'm sorry. I am sorry. Entschuldigung, colega. Entschuldigung, colega. Na agenda. Batata. Batata. Pommes. Pommes. Sim. Batata frita. Frites. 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 Oliveira. Oliveira. Não sei. Não sei. Isso não é Nepali, mas isso não. Português, bahasa mas é slide urtiga. Quando é isso? Isso não é assim. Eu português ali me é slide. Pura soup banana khancha, sopa bancha. Thore lemon parcha, dhere lemon pardaina. Yo chai urtiga bancha hai. Urtiga bhasha ma chai yeslai. Nepali sisno yo sisno. Yo chai khor lakhne dabba ho. Urtiga bhasha ma chai kasat bancha yeslai chai. Yo khor rakhne dabba ho. Dustbin kasat. यसलाई चाहिँ पोर्टुगिज भाषामा सिलिन्ड्रो भन्छ. यो चाहिँ स्काइभेटर हो, मिनी स्काइभेटर, मिनी जेरी जेरी हो भन्छ. परदेखिको चाहिँ ट्याक्टर हो, ट्याक्टरले चाहिँ ट्याक्टर हो. पोर्टुगिज भाषामा यसलाई चाहिँ अप्रेल भन्छ. यो सर्वे गर्ने यो चाहिँ मेसिन हो, यन्त्र हो. यो तलकोलाई चाहिँ भागलाई चाहिँ त्रिपे भन्छ. यो चाहिँ तलको देखि चाहिँ त्रिपे हो, यसलाई त्रिपे भन्छ. त्रिपे यसलाई चाहिँ उनिभल भन्छ. यो चाहिँ लेबल मिलाउने, लेबल हेर्ने उनिभल भन्छ यसलाई चाहिँ. यो उनिभल हो. यसलाई चाहिँ हेगुवा, हेगुवा भन्छ. यो चाहिँ यो नाप्दाखेरि चाहिँ यसरी नाप्छ. यो हवाएर चाहिँ यो चाहिँ हेगुवा हो. हेगुवा नाप्छ. कति सेन्टिमिटर छ भनेर नाप्छ हो. हेगुवा, हेगुवा. पोर्टुगिज भाषामा यसलाई चाहिँ सादा भन्छ. पोर्टुगिज भाषामा यसलाई चाहिँ पा भन्छ. तपाईँलाई पा भन्छ. यसलाई चाहिँ तुप भन्छ. यो चाहिँ फोहोर पानी झलको लागि प्रयोग गर्ने पाइप हो.